Hello guys, this is Neha and welcome back to my channel. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो कुर्ताको कलेक्सन प्लस कुर्ता हल गर्न गइरहेको छु। यो कुर्ताहरु चाहिँ सबै यो लकडाउन हुन अगाडि obviously मैले किनेको थिएँ। So I thought it would be a great idea to show you guys किनकि तपाईहरुलाई चाहिँ यस्तो हल टाइप्सको भिडियो एकदम मन पर्छ। So त्यसैले I thought of making this kurta haul plus collection को भिडियो। So अब धेरै नबोल्दा भिडियो सुरु। So the first kurta that I'm going to show you guys is this. तपाईले देख्न सक्नुहुन्छ it's such a beautiful beautiful mix of colors. यसमा एकदम धेरै यस्तो bright pink छ, orange, blue, navy blue, purple सबै खालको कलर्सहरु छ। यसको कलरको डिटेल्स तपाईले हेर्न सक्नुहुन्छ कस्तो राम्रो ब्युटिफुल कलर दिएको छ अनि मसँग कुनै पनि यस्तो खालको कुर्ता थिएन जसमा चाहिँ कलर होस्। सो आई थॉट हुन्छ नि दिस कुर्ता विल बी अ रियली गुड एड अन हुन्छ नि मेरो कुर्ताको कलेक्सन। यसको लेन्थ चाहिँ मेरो नी भन्दा अलि तल आउँछ। यो चाहिँ अझै अलि लामो थियो बट आई अल्टर्ड इट एन्ड मेड इट द्याट लेन्थ हैन। अनि त अरु त केही पनि डिटेल्स छैन। यसमा एउटा बेल्ट दिएको छ हुन्छ नि यस्तो खालको बेल्टहरु धेरै जस्तो हामी वान पिसहरुमा पाउँछ बट यो कुर्ता that's why I feel like it's very unique किनकि it looks like one piece when I wear it but actually I got it from a kurta shop हुन्छ नि it was actually a kurta अनि यो चाहिँ फुल स्लीव्स को कुर्ता हो अनि मसँग यस्तो सफ्ट मटेरियलमा फुल स्लीव्स को पनि खासै थिएन। all of them were like quarter length को। so यो कुर्ता is quite a good add in my kurta collection. So the second kurta that I'm going to show you guys is this. तपाईले देख्न सक्नुहुन्छ यसको कलर कस्तो ब्युटिफुल छ। it is white plus peach color अनि यसमा क्वाइट अलिकति ब्राउन को डिटेलिङ दिएको छ। अगाडि चाहिँ तपाईले देख्न सक्नुहुन्छ एकदम सिम्पल प्रिन्ट दिएको छ but then this design makes it quite extra हैन। it has straps all the way down हैन। यो चाहिँ ठ्याक्कै मेरो एंकल सम्म पुग्छ अनि अदर देन द्याट यु क्यान सी यो चाहिँ क्वार्टर स्लीव्स को एज आई सेड कुर्ताहरु चाहिँ धेरै जस्तो सबै क्वार्टर स्लीव्स को नै हुन्छ। सो यो यति नै हो यो कुर्ताको बारेमा। आई डोन्ट थिंक सो आई हैव टु से यु एनीथिङ एल्स। यो चाहिँ सबै मैले ट्राई गरेर तपाईलाई भिडियो साइडमा राखिदिरा हुन्छु। सो द थर्ड कुर्ता इज दिस। यो तपाईले देख्न सक्नुहुन्छ व्हाइट प्लस ब्ल्याक कलर को अलिकति ग्रेश डिटेल्स पनि छ हैन यसमा अनि इट लुक्स रियली गुड व्हेन यु वेयर हैन। यो चाहिँ मलाई एकदम स्वागो जस्तो फिल हुन्छ बिकज यो लाउनखेरि चाहिँ अलिकति हुन्छ नि कुर्ताहरु लाउनखेरि यु फिल क्वाइट अलि ठुलोको जस्तो बट यो कुर्ता लाउनखेरि आई फिल इट इज भेरी एज एप्रोप्रिएट। इट डजन्ट मेक यु लुक ओल्डर एट अल स्पेशली मेबी कलर कम्बिनेसनले पनि होला बट यो कुर्ता चाहिँ एकदम एज एप्रोप्रिएट फिल हुन्छ। अनि माथिको डिटेल्स पनि मैले भनेको जस्तो मसँग यस्तो कलर डिटेलको धेरै कुर्ताहरु थिएन। So this one also has that detail अनि त्यही भएर मेरो क्लोजेट को लागि एड गर्न इट इज क्वाइट गुड। स्लीव्स मा इट इज एज युजुअल क्वार्टर स्लीव्स को अनि लेन्थ मा नी भन्दा अलि एंकल भन्दा हल्का माथि हुन्छ अलि लङ टाइप को क्वार्टर लेन्थ को यो कुर्ता हो। सो द नेक्स्ट कुर्ता इज दिस। यो चाहिँ मेरो फेभरेट कुर्ता हो तर अझ मैले यो लाउने हुन्छ नि कुनै ओकेजन पाएको छैन बट आई लभ दिस कुर्ता किनकि यसको डिटेलिङ इज सो ब्युटिफुल एज यु क्यान सी हुन्छ एकदम ब्राइट कलर्सहरु एन्ड आई फिल यसपालि यो समरमा लाउँदा एकदम एप्रोप्रिएट हुन्छ किनकि यसको लेन्थ पनि इज हुन्छ नि अलि नी भन्दा तल अलि एंकल भन्दा हल्का माथि छ। सो समर पार्टिजहरुमा यो लाउँदा एकदम राम्रो देख्छ अनि यसको स्लीव्सले गर्दा चाहिँ मलाई एकदम मन पर्छ बिकज इट हैज दिस बेल स्लीव्स व्हिच एड सो मच टु द कुर्ता अनि अगाडि यस्तो बटन डिटेलिङ छ अनि त्यसपछि चाहिँ देन फ्रम वेस्ट इट हुन्छ नि अनारकली टाइप्स शेप दिन्छ। त्यसपछि चाहिँ यसले also I have not shown you guys party wear kurtasहरु। so if you guys want to see हुन्छ नि मेरो पार्टी वेयर लुगाहरुको कलेक्सन then please comment गरेर भनिदिनु होला। so the next kurta is this। तपाईले देख्न सक्नुहुन्छ इट इज ब्ल्याक कलर एकदम बेसिक अगाडि अलि वी नेक को एन्ड 3 बटन्स को डिटेल्स छ। यसमा यो पाइपिङ चाहिँ यो पर्पलिश कलर कोले गरेको छ। यो एन्ड को डिटेल्स चाहिँ तपाईले देख्न सक्नुहुन्छ इट इज सो ब्युटिफुल। आई थिंक इट इज गुजराती राजस्थानी टाइप को प्रिन्ट हो एन्ड आई लभ दिस टाइप अफ प्रिन्ट्स इन कुर्ता हैन। मसँग यस्तो प्रिन्ट भएको कुर्ताहरु चाहिँ थिएन। सो दिस वान वाज द फर्स्ट वान टु माई कुर्ता कलेक्सन यस्तो प्रिन्ट भएको अनि लेन्थ पनि इट इज क्वाइट नर्मल। तपाईलाई म इमेज नत्र भिडियो राखिदिन्छु साइडमा ट्राई अन गरेको। सो या यसमा चाहिँ यो ज्याकेट पनि आएको थियो विच इज रियली ब्युटिफुल। तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा यो आई डोन्ट नो विच प्रिन्ट इट इज कल्ड हुन्छ नि आई थिंक गुजराती राजस्थानी लुगाहरुमा यस्तो प्रिन्ट्सहरु हुन्छ एन्ड इज सो ब्युटिफुल कुर्ताको माथि लाउँदा इट लुक्स सो मच ब्युटिफुल। त्यसको माथिबाट यो कोटमा यो अगाडि डिटेलिङ पनि दिएको छ वेयर यु क्यान टाई इट दिस हैन यु क्यान टाई इट। सो द्याट्स अल। सो नेक्स्ट कुर्ता पनि म तपाईहरुलाई एउटा ब्ल्याक बेसिक कुर्ता देखाउन लागेको छु।
यस्तो कुर्ताहरू चाहिँ मैले आई गेस यो कुर्ता मैले तपाईँलाई अर्को भिडियोमा पनि देखाएको छु कि अनि तपाईँले यस्तो कुर्ताहरू इजिली पाउन सक्छ। यस्तो र फर्स्ट वान मैले देखाएको काठमाडौँको कुरा गर्नु हो भने तपाईँ लाइक खिचापोखरी गयो भने अर देन इफ यु गो टु इन्द्रचोक सुरज आर्केड तपाईँले त्यो एरियामा मजाले यस्तो कुर्ताहरू पाउन सक्छ। यो कुर्ता त एकदम बेसिक छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। इट इज अल ब्ल्याक कुर्ता, इट इज क्वाइट लङ एन्ड अगेन इन फ्रन्ट इट हेज दिस बटनको डिटेल एन्ड द लेन्थ्स आर लाइक हुन्छ नि नट क्वार्टर, अलिक सर्टर लाइक यतासम्म आउने, आई डोन्ट नो वाट इट इज कल्ड। सो त्यहाँसम्म आउँछ यसको बलाहरू चाहिँ। अन्त त्यसको माथितिर चाहिँ यस्तो डिटेल्स दिएको छ, लाइक हुन्छ नि स्क्रन्च टाइपको डिटेल्सहरू दिएको छ। सो इट लुक्स रियली ब्युटिफुल। सो कलेजहरू जानलाई चाहिँ यस्तो ब्ल्याक कलरको दुईवटा ब्ल्याक कलरको कुर्ता अनि मैले थर्डमा देखाएको ब्ल्याक एन्ड व्हाइट कम्बिनेसन भएको कुर्ता चाहिँ इट इज भेरी एप्रोप्रिएट लाइक अफिस कलेजहरूमा तपाईँहरूलाई लाउनु पऱ्यो भने इट लुक्स रियली एज एप्रोप्रिएट एन्ड फर्मल एज वेल। टकिङ अबाउट लाइक कलेजमा लाउन सक्ने कुर्ताहरू देन दिस इज अल्सो लाइक भेरी कलेज एप्रोप्रिएट। तपाईँले देख्न सक्नुहुन्छ इट इज सो ब्युटिफुल, लाइक इट इज वान अफ माई फेभरेट कुर्ताज। लाइक यसको यो अगाडिको डिटेलले चाहिँ या इट मेक्स यु लाइक हुन्छ नि अलिकति एजभन्दा अलिक ठुलो देखाउँछ जस्तो लाग्छ, बट लाइक हुन्छ नि दिस प्रिन्टले गर्दा चाहिँ आई लभ दिस कुर्ता। आई वोर दिस सो मेनी टाइम्स होइन एन्ड स्टिल इट लुक्स सो ब्रान्ड न्यू। तपाईँले देख्न सक्नुहुन्छ द फेब्रिक इज सो गुड भनेर। अनि यसको डिटेलिङ्सहरूको कुरा गर्नु भने यु क्यान सी लाइक देयर इज दिस ब्ल्याक एन्ड व्हाइट ब्युटिफुल लाइक फ्लावर टाइपको डिजाइन एन्ड देन इट इज क्वाइट लङ, अलिकति नर्मल कुर्ताहरूको लेन्थभन्दा अलि लामो छ। अनि देन यसको लेन्थ यसको बौलाको लेन्थ चाहिँ लाइक इट इज क्वार्टर लेन्थ, इट इज नट फुल लेन्थ। अगाडिको डिटेलिङ तपाईँले देख्न सक्नुहुन्छ इट इज सच अ ब्युटिफुल लाइक पोल्का डट्सहरू दिएको छ यो कलरको डिजाइनमा। इट इज सच अ नाइस इम्ब्रोइड्री अनि लाइक डिटेलिङ पनि एकदम राम्रो छ। बट या इम्ब्रोइड्रीले गर्दा चाहिँ इट मे लुक लाइक हुन्छ नि अलिकति एजभन्दा ठुलो, बट नेभर द लेस यो लुक्स आई फिल लाइक इट रियली सुट्स मी एन्ड द्याट्स वाइ आई लभ वेयरिङ दिस। तपाईँहरूलाई कलेज कतै जानु पऱ्यो भने अफिस आफ्टर द लकडाउन हुन्छ नि इज वान लाइक तपाईँहरूलाई फर्मल लुक्स चाहिएको छ भए बट स्टिल यु डोन्ट लाइक वेयरिङ दोज लङ टाइप अफ कुर्ताज देन दिस टाइप अफ कुर्ता इज रियली एप्रोप्रिएट। स्क्रिनमा देख्न सक्नुहुन्छ इट इज लाइक वान अफ माई फेभरेट्स किनकि यसको डिजाइन लाइक हुन्छ नि हतपति यस्तो डिजाइन्सहरू हामी कुर्ताहरूमा पाउँदैन क्या। इफ यु गो टु इन्डिया यु क्यान फाइन्ड दिस टाइप अफ डिजाइन्स इजिली, बट नेपालमा चाहिँ यस्तो डिजाइनहरू पाउनु एकदम गाह्रो हुन्छ। सो यो डिजाइनमा मैले पाउँदाखेरि चाहिँ आई वाज लाइक हुन्छ नि आई एम रियली एक्साइटेड। यो हल्कै यो अगाडिको डिजाइन चाहिँ अलिकति इट मे फिल लाइक हुन्छ नि इट इज क्वाइट ब्राइट, बट एक्चुअली रियलमा हेर्दा इट डजन्ट लुक लाइक रियली ब्राइट अरू हुन्छ नि चम्किने खालको, इट इज रियली सटल। अनि द लेन्थ तपाईँले देख्न सक्नुहुन्छ इट इज भेरी सर्ट, ठ्याक्कै हामीले प्यान्टहरू लाउदाखेरि प्यान्टहरूको माथि लाउनलाई लाइक हुन्छ नि टी सर्टको साटो दिस टाइप अफ कुर्ती वर्क्स रियली वेल। सो द नेक्स्ट कुर्ता पनि म गर्मीहरू बेला एकदम धेरै लाउँछु किनकि प्यान्टहरूको माथि यस्तो टी सर्टको साटो लाउन इट इज भेरी एप्रोप्रिएट। इट इज सो सफ्ट लाइक हुन्छ नि इट डजन्ट इचेस एट अल। यु क्यान सी यसको कलर पनि इट इज प्यारेट ग्रिन एन्ड लुक्स सो ब्युटिफुल। अगाडिको डिटेलिङ पनि लाइक हुन्छ नि हट लाइक मेजेन्टा पिङ्क टाइपको कलर दिएको छ। यो अगाडिको डिटेलिङ तपाईँले देख्न सक्नुहुन्छ लाइक कुर्ताहरूमा यस्तो सिम्पल डिजाइन्सहरू धेरै भइरहेको हुन्छ। अरू चाहिँ यो कुर्तामा केही पनि डिजाइन छैन, जस्ट यो बौलाको एन्डमा लाइक यहाँबाट कलर एक्सट्र्याक्ट गरेर लाइक हुन्छ नि त्यससँग म्याच गर्नलाई बौलामा यस्तो लाइनिङ दिएको छ। सो यो कुर्ताको बारेमा पनि यति नै हो। सो द नेक्स्ट कुर्ता इज अल्सो अ सर्ट कुर्ती लाइक सिमिलर टु द प्रिभियस वान्स, तर यसको अगाडिको डिटेलिङ तपाईँले देख्न सक्नुहुन्छ इट इज डिफ्रेन्ट। यसमा चाहिँ यहाँ साइडमा लाइक हुन्छ नि नट बाँधेको जस्तो डिटेलिङ दिएको छ, बट एक्चुली यु डोन्ट ह्याभ टु टाई इट। यसको ब्युटिफुल इट इज सच अ युनिक डिजाइन होइन, यस्तो चाहिँ लाइक हुन्छ नि 4-5 इयर्स अगाडि एकदम धेरै फेसनमा थियो। अहिले चाहिँ फेरि यस्तो लाइक नट भएको डिजाइनको कुर्ताहरू चाहिँ ब्याक इन द फेसन आइरहेको छ। दे हेभ जस्ट वरिड वान्स अर ट्वाइस किनकि आई थट लाइक किनकि यसको यो कलर्सहरू यहाँ फैलिसकेको थियो यो रेड कलरको पट्टीले गर्दा होइन कि, बट देन अगेन मैले हिजो अस्ति फेरि लाएर हेरेको थिएँ लाइक हुन्छ नि हाउ मच इट सोज भनेर, तर लाउनेखेरि इट डजन्ट गेट एट अल हाइलाइटेड। सो आई थट लाइक हुन्छ नि आई सुड सो यु गाइज कि यस्तो ट्रेन्ड्सहरू फिर्ता आइरहेछ अनि यसको साइड डिटेलिङ्सहरू पनि इट इज रियली गुड एन्ड युनिक होइन। सो अहिले लाइक हुन्छ नि फेरि कुर्ताहरू लाउने ल्याएर देन टी सर्ट्स एन्ड एभ्रिथिङ कुर्ताहरू लाउने एकदम धेरै ट्रेन्डहरू चलिरहेको छ ड्युरिङ समर। सो आई थट आई क्यान लाइक हुन्छ नि गेट अ गुड युज आउट अफ दिस समर। सो या
सो मेरो दुईटा फाइनल कुर्ताहरू चाहिँ यो दुईटा हो। तपाईँले यो त मेरो लाइक हुन्छ नि, इफ यु हेभ बिन फलोइङ मी इन इन्स्टाग्राम अर लाइक मेरो युट्युब कम्युनिटीमा, देन यु हेभ सिन मी वेयरिङ दिस लाइक इन मेनी अफ द फोटोज। मैले 2-3वटा यो फोटो पोस्ट गरेको छु आई गेस। यसको डिटेलिङ्सको कुरा गर्नु हो भने इट इज सच लाइक हुन्छ नि ब्युटिफुल मस्टर्ड येलो अर लाइक हुन्छ नि येलो अकर कलरको छ। अनि यसमा यो डिजाइन लाइक हुन्छ नि इट इज वान अफ माई फेभरेट बिकज इट इज सो सफ्ट एन्ड गर्मी बेला आई वेयर इट लाइक हुन्छ नि एज अ वान पिस। आई मिन आई डोन्ट वेयर लाइक लेगिङ्स अर एनिथिङ अन्डर दिस एन्ड वेयर इट जस्ट एज इट इज एन्ड इट लुक्स रियली एलिगेन्ट लाइक अफिसहरू जानलाई इट इज रियली एप्रोप्रिएट। अगाडिको डिजाइन्सहरू पनि इट इज भेरी सटल्स लाइक दुईवटा बटन दिएको छ एन्ड दिस डिजाइन इज सच अ ब्युटिफुल कम्बिनेसन अफ ग्रिन एन्ड येलो अकर एन्ड दि अरेन्ज एन्ड रेड। तल हेर्दै गयो भने यो डिजाइनहरू चाहिँ कम हुँदै जान्छ, साइज चाहिँ ठुलो हुँदै जान्छ, बट जसले गर्दा चाहिँ इट लुक्स भेरी एज एप्रोप्रिएट। इट डजन्ट लुक लाइक तपाईँहरूले ठुलोको कुनैको लुगा लगाएको छ। अगेन द नेक्स्ट डिटेल द्याट एड सो मच टु दिस कुर्ता इज दिस होइन, दिस पकेटको डिजाइन। यसमा फेरि लाइक हुन्छ नि लाइक दिस चेक्स अर वाट एभर इट इज कल्ड चेक्सको डिजाइन यो पकेटमा विच मेक्स इट लुक हुन्छ नि एक्स्ट्रा लाइक एज एप्रोप्रिएट। माथिको डिजाइन पनि इट इज भेरी सिम्पल लाइक राउन्ड नेक टाइपको। सो या द्याट्स इट विच इज दिस कुर्ता। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ व्हाइट कलरको छ अनि यसमा ब्ल्याक कलरको लाइक हुन्छ नि व्हाइट एन्ड ब्ल्याकमा यो हात्तीहरूको प्रिन्ट दिएको छ। वेन आई बट दिस लाइक आई वाज लाइक यो कुर्ता एकदम ट्रेन्डमा थियो, लाइक आई गेस आई बट दिस फर 2 or 3 years ब्याक। अनि त्यो बेला यस्तो हात्ती प्रिन्टको कुर्ताहरू एकदम चलेको थियो एन्ड विच लुक्स क्वाइट युनिक। म अहिले पनि यो लगाउँछु बट नट एज अफन एज अदर्स बिकज इट इज क्वाइट इची होइन। यो चाहिँ मैले रञ्जना गलीबाट लिएको थिएँ। तपाईँलाई रञ्जना गली थाहा छैन भने तपाईँ मेरो मक्खन गलीको भिडियो हेर्नु, त्यो मक्खन गलीको एन्डबाट ठ्याक्कै अपोजिटमा तपाईँले हेर्नुभयो भने दे यु विल फाइन्ड इट। सो या मैले त्यहाँबाट किनेको थिएँ एन्ड इट इज क्वाइट लङ। अ बेल्ट वाज अल्सो गिभन अनि या द्याट्स इट। अब कलेक्सनको लागि यति नै हो गाइज। यो चाहिँ मेरो नर्मल कुर्ताजहरू हो। आई हेभ नट इन्क्लुडेड माई पार्टी वेयर क्लोथ्स अर कुर्तिज। सो इफ यु वान्ट टु वाच द्याट भिडियो प्लिज कमेन्ट गरेर मलाई भनिदिनु होला। डोन्ट फर्गेट टु लाइक माई भिडियो एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड अल्सो फलो मी अन इन्स्टाग्राम। मेरो इन्स्टाग्रामको ह्यान्डल चाहिँ म यहाँ स्क्रिनमा राखिदिन्छु, प्लिज मलाई त्यहाँ गएर फलो गरिदिनु होला। अन्टिल देन सी इन माई नेक्स्ट भिडियो। टिल देन गुड बाई।